ओए सुधीर, नेक्स्ट टाइम नेपाल नहीं छिरनेगा, नहीं आने का है। साला तेरा इतना पीस करूंगा कि तेरे तेरे को याद ही नहीं होगा। देश लाई पढ़े बंद मत हो, तो राय न खड़े पछाड़ी देश अगड़े के फुसना, मेरा लागे तो फुसना तेरे मैं पर इस लिया साला टाउक कुचाइं मैं इसको, तो एक स्वर में कुचाइं गला को। तो अब राम कहाँ गइसक्यो, अयोध्या कहाँ गइसक्यो, नेपाल हुनु पर्यो कि हाम्रो इन्डिया को इन्डिया हुनु पर्यो, चाइना चाहिँ यो कहाँ भगवान्को, न भगवान्ले पुज्ने हो हामीले। हाम्रो केपी ओलीलाई पनि म जसरी ब्ल्याङ बोल्छ हेर, राम यहीँ जन्म्या हो है भनिदियो नि त, त्यसको रिस फेरि अब यो अरू के भने त्यो बच्चाले भनेर सक्छ। म त छिनाउने हो, कहाँ त्यो डायलग बोल्ने हो भने, अब त्यो मेरो अगाडि परेपछि रियालिटीमा राय नखड्की डेन्जर मान्छे हो, डेन्जर मान्छे हो राय नखड्की, मौन बसेको हो के, सुतेको बाघ भन्ने हुन्छ मलाई, म फिल्मलाई आएर सुतेको हो म, कहीँ न कहीँ चल हो तुम आउ न सामने साला, तेरो कुरो यसै यसै मारुङ यसै। म केपी ओलीलाई ठाउँ भ्याए त उठ्के जा, हो सब डिलिट गर दो। केपी ओलीको पिए भएको भए म सालालाई त्यही हानिन्थ्यौँ। अरे तँ कसै बच्छ यार, ओ प्रधानमन्त्री, अब केही कुरा नगर्नु बा। ओ माई गॉड, छोटो मिनिस कट, ओ शट अप। तरिक बजारमा ओ माया रहक नगर, लगाई हाला छट्टै ओ माया प्याक नसरा।